नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, यति बेलासम्म पनि हामी हाम्रो देशमा आर्थिक मन्दीको मारमै बाँच्न बाध्य छौँ। हाम्रो सरकार यति रेमिट्यान्स आयो, यति बचत भन्दै तथ्याङ्क सार्वजनिक गरिरहेको छ, तर जनताको चुलो बाल्न धौधौ छ। दिनमै 3 देखि 5 हजार, देशमा केही सम्भव छैन, रोजगारी पाउनै सकिएन भन्दै विरक्त मानेर परदेश उड्ने देशमा लाखौँ लाख नागरिक सहकारीबाट पीडित बनेका छन्। हजारौँ सहकारी डुब्दा लाखौँ जनताको करोड होइन अरबौँ अरबौँ बचतको पैसा लुटिएको छ। तर सरकार सडकमा आएर पैसा फिर्ता चाहियो भन्नेहरूको हार गुहार सुनिरहेको छैन। सहकारीबाट जनताको जीवनस्तर उक्सिनुपर्ने, तर सीमित सञ्चालक मालामालभन्दा बचतकर्ताहरू रोडमा भौँतारिँदैछन्। अरू त अरू, जनताले आशा अनि भरोसा गरेका पूर्व सञ्चारकर्मी रासोपा सभापति रवि लामिछाने समेत सहकारी घोटालामा मुछिँदा जनतामा आशाभन्दा निराशा बढेको छ। पोखराको सूर्यदर्शन सहकारीको अरबौँ घोटाला प्रकरणमा जोडिएर रासोपा सभापति रवि लामिछाने, पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन विरुद्ध परेको उजुरी अनि बचतकर्ताको हार गुहारका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। राजनीतिबाट वाक्क दिक्क बनेका जनताले नेतालाई गाली गरे, अहिले पनि गरिरहेका छन्। भ्रष्टाचार र अनियमिततामा परेका कर्मचारीलाई चोर भ्रष्ट भने अहिले पनि हालत उस्तै छ। यहाँ आशा र विश्वास गर्नेहरूभन्दा निराशा बढाउनेहरू धेरै छन्। राजनीतिको फोहोर सफा गर्छु, देखिने गरी अनुभव गर्ने गरी जनताका पक्षमा भूमिका खेल्छु, काम गर्छु भनेर सञ्चार कर्मको लोकप्रियतालाई राजनीतिक शक्तिका रूपमा रूपान्तरण गरेका पात्र हुन् रासोपा सभापति रवि लामिछाने। तर परीक्षण हुन पाउँदा नपाउँदै उनी आशा गरिएका भर परिएका रवि आफ्नै विगतका ग्यालेक्सी 4K टेलिभिजन खोल्दाका व्यावसायिक साझेदार जीवी राई समूहको सहकारी घोटालामा मुछिएका छन्। नैतिक परिबन्धमा रवि पर्दै गर्दा पोखरामा भने सहकारी ठगीको मतियार बनाएर उनी विरुद्ध अनि पूर्व राष्ट्र उपराष्ट्रपतिका छोरा दिपेश पुनमाथि उजुरी नै परेको छ। बाँकी हेरौँ यो रिपोर्टमा। पोखराको सूर्यदर्शन सहकारीका बचतकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा माओवादी केन्द्रका विद्यार्थी नेता समेत रहेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन सहितका व्यक्ति र सङ्घ संस्था समेत गरेर 18 जना विरुद्ध जिल्ला प्रशासन कार्यालय कास्की र जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दर्ता गरेका छन्। यसअघि पटक पटक उजुरी लिएर जिल्ला प्रशासन कार्यालय कास्कीमा जाँदा सहकारी पीडितको पूरक निवेदन दर्ता भएको थिएन। 3 चोटिसम्म जाहेरी लिएर जाँदा प्रहरीले दर्ता गर्न नमानेपछि सहकारी पीडितहरूले सञ्चार माध्यमसँग गुनासो पोखेका थिए। रासोपा सभापति समेत रहेका तत्कालीन ग्यालेक्सी टेलिभिजनका सञ्चालक मध्येका एक लामिछाने पूर्व गृहमन्त्री भएका कारण प्रहरीले उजुरी लिन नमानेको आरोप पीडितहरूले लगाउँदै गर्दा अन्ततः प्रहरीले पूरक जाहेरी लिएर थप अभियोग लगाइएका माथि अनुसन्धान अघि बढाएको छ। केही व्यक्ति र कम्पनी विरुद्धको छ, यो चाहिँ पूरक जाहेरी हो। यो मुद्दा त पहिल्यै दर्ता भएर लेभलको भएर अगाडि विषय भयो के अरे, त्यो जाहेरी सूचनाको आधारमा अब थप पूरक अनुसन्धान हुन्छ, मतदाताहरूले थप अनुसन्धान गरिदिनु पर्यो भनेर जाहेरी दिनुभएको कि लामिछाने ग्यालेक्सी टिभीको सेयर सदस्य हुँदा सहकारीको करोडौँ पैसा अवैध रूपमा उनकै लोकप्रियताको होडमा टेलिभिजनमा लगानी गरिएको र सहकारी धराशायी भएको पीडित बचतकर्ताले आरोप लगाउँदै आएका छन्। यता सहकारी धराशायी भएपछि पोखरा महानगरको सहकारी विभागबाट गरिएको अध्ययन प्रतिवेदनमै रविको नाममा निकासा भएको 1 करोडको विवरण राखिएपछि सहकारीबाट बचत फिर्ता नपाएकाहरूले आशा र विश्वास गरिएका रवि लामिछानेप्रति शङ्काको नजरले हेर्न थालेका छन्। प्रतिनिधि सभाको चौथो ठुलो दल रासोपाका सभापति रवि मात्रै नभएर पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेश समेत पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा तानिएपछि जीवीराई समूहको सहकारी ठगी प्रकरण थप पेचिलो बनेको छ। अब रविलाई बचाउनु पर्ने कारण होइन, माओवादी नेतृत्वको सरकार रहेको र माओवादीका नारायण काजी श्रेष्ठ गृहमन्त्री रहेको यो समयमा माओवादीकै विद्यार्थी नेता पुन बचाउन सत्य तथ्य छानबिन हुनेमा आशंका व्यक्त गर्न थालिएको छ। पोखराको सूर्यदर्शन सहकारीका पीडित बचतकर्ताले पूरक निवेदनमा रासोपा सभापति लामिछाने, पूर्व उपराष्ट्रपतिका छोरा दिपेशसँग पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, नेचर हब प्राली, गोर्खा मिडिया प्राली, बारिसान इन्फर्मेसन टेक्नोलोजी, स्प्रिङ वुड रियल इस्टेट, गोर्खा ग्रुप इन्भेस्टमेन्ट, गोर्खा आयुर्वेद प्राली लगायतलाई विपक्षी बनाएका छन्। सहकारीका बचतकर्ताले जम्मा गरेको रकम हिनामिना गरेको आरोपमा कोषाध्यक्ष
क्षय कुमार रम्तेल कास्की जिल्ला अदालतको आदेशमा हाल पूर्वपक्षका लागि थुनामा छन्। यो प्रकरणमा उपाध्यक्ष कैलाश कुमार धरलामी, सदस्य शिवबहादुर गुरुङ र भगीश्वर अर्याल पक्राउ परेर पूर्वपक्षका लागि थुनामा छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले जीबी राई सहित 19 जनालाई पक्राउ पुर्जी जारी गरेको थियो। 15 जना फरार रहँदा जीबी सहितका केही माथि रेड कर्नर नोटिस नै जारी गरेर पक्राउका लागि अन्तर्राष्ट्रिय प्रहरीको सहयोग लिइएको छ। सूर्यदर्शनका पदाधिकारीले बचतकर्ताको 1,11,34,43,045 रुपैयाँ हिनामिना गरेको पीडित बचतकर्ताको जाहेरीमा उल्लेख छ। यो रकम सञ्चालक, राजनीतिक नेतृत्व, तत्कालीन समयका मिडियाका हर्ताकर्ता र कतिपय कर्मचारीको हातमा समेत पुगेको आशंका पीडितहरूले गरिरहेका छन्। रविको लोभलाग्दो क्रेजबाट सहकार्यमा हौसिएका सयौं श्रमजीवी सञ्चारकर्मीहरूको भविष्य नै जीवी राई अनि रविकै कारण यति बेला डामाडोल बनेको छ। ग्यालेक्सी बन्द हुनुमा जीवी राई र उनको समूहको नेटवर्किङ व्यवसाय अनि सहकारीमा देखा परेको आर्थिक संकट मुख्य देखिए पनि गलत बाटोमा हिँडेका जीवीसँग धेरैले आर्थिक लाभ लिएका कारण समेत उनी जोडिएको संस्था मन्दीको मारमा छन्। जीवी राई समूहले चलाएका विभिन्न सहकारीमा रहेका हजारौं बचतकर्ताको 16 अर्ब बढी बचत नेचर हब सहितका विभिन्न नेटवर्किङ व्यवसायमा लगानी गरिएको थियो। यिनै सहकारीको करिब 1 अर्ब रकम रवि क्रेज र टेलिभिजन अभियानका कारण ग्यालेक्सी फोर्केमा भित्रिएको थियो। रविले हिजो साझेदार रहेका व्यवसायी जीवीबारे उनको कारोबार र विगतबारे जानकारी थिएन भन्नु नै सबैभन्दा ठूलो बदनियत रहेको धेरैले औल्याउन थालेका छन्। यता सहकारीको बचत करोडौं अपचलन गरिएको र यो अवैध आर्थिक कारोबारका रवि समेत मतियार भएको भन्दै आएको आरोपमाथि रविले सामाजिक सञ्जाल फेसबुकबाटै र पत्रकार सम्मेलन नै गरेर प्रष्टीकरण दिइरहेका छन्। प्रष्टीकरणमा सहकारीको पैसा टेलिभिजनमा ल्याएको नल्याएको जानकारी नभएको जस्तो देखाउन खोजिएको अनि सहकारीको लगानी ल्याउन मिल्ने नमिल्ने बारे जानकार नभए जस्तो गरिएको छ। तर वर्षौंको अभियान अनि तामझाम र तडक भडकमा रमाएका रवि र उनको टिम त्यो पनि खोज पत्रकारिता, इमान्दार देश र जनताको पक्षमा काम गर्छौ भन्ने रवि टिमले नेटवर्किङ व्यवसायका विगतका विवादित पात्र दर्जनौ सहकारीका हर्ताकर्ताको साथ संगत केही थाहा नपाएर पक्कै भएको थिएन। आफ्नो विगतका साझेदार अनि कानूनी व्यवस्था बारे जानकारी नभएको भनेर पन्छिने गरेका रवि विगतका आफ्नै साझेदारको अवैध कारोबारको दायित्व र जवाफदेताको नैतिक परिबन्धमा फसेका छन्। त्यस हिसाबले खाता कुनै पनि रकम मेरो खातामा अहिले समाचारमा भनिए जस्तो 1,80,00,000 जम्मा नभएको कुरा म स्पष्ट पार्न चाहन्छु। अब यो पैसा छैन, नभएको कुनै लुकाउने कुरा पनि होइन, यो चाहिँ भएको खातामा भएको कुरा लुक्ने कुरा पनि होइन, कसैलाई लुकाएर हुने कुरा पनि होइन। र मैले स्पष्ट के भनेको थिएँ भने यो प्रयोजन र प्रक्रियाका लागि मैले भनेको, मैले निरन्तर भन्दै आएको, पैसा भएर पैसा लगानी गरेर म लगानीकर्ता बनेको रूपमा होइन कि आफ्नो एउटा गुडविललाई चाहिँ सेयर बनाएको कारणले प्रक्रियामा गरिएका कुराहरू हुन् भन्ने कुरालाई यसले पनि पुष्टि गर्दो। लिएको दिएको सबै चिज त्यहीँबाट त्यहीँ छोडेर गएको मैले सार्वजनिक पनि गरिसकेको हुनाले थाहा नभएको कुरालाई थाहा छैन न भनेर के भन्ने, तर अब थाहा पनि छैन किन त्यति पनि थाहा पाउँदैनस् भन्ने प्रश्न आउँछ। थाहा नपाएका कारणले सजाय भोग्दिन भने होइन कि थाहा नभएको कुरा त थाहा नभएको भन्नै परिहाल्यो। सामाजिक सञ्जाल र सार्वजनिक मञ्चबाट रवि लामिछाने र उनका समर्थकले निर्दोष रहेको कुनै अपचलनमा नमुछिएको जति नै दावी गरिरहे पनि 100 करोडको ग्यालेक्सी फोर्के अभियानले रविको इमेज धुमिल बनाएको छ। टेलिभिजनको बिजनेस पार्टनर गितेन्द्र बाबु राई उर्फ जीवीले 1,80,00,000 आफ्नो बैङ्क खातामा पठाए पनि नआएको दावी गरेका रवि कम्पनी ऐन अनुसार जालसाजीको परिबन्धमा समेत पर्ने देखिँदैछ। रविले दावी गरे जस्तै सहकारीको करोडौं रकम हिनामिनामा फसाइएको पनि हुन सक्छ, तर अधिकांश अनियमितता आर्थिक अवचलनका भागभण्डा प्रमाण बिनै गरिएका हुन्छन्। रविको क्रेज र कार्यक्रमको थ्रेटका कारण एउटै ठाउँमा आइपुगेका रवि र जीवीको संगतमै धेरैले आशंका र प्रश्न उठाउने गरेका छन्, जुन स्वाभाविक पनि छ। सहकारी ऐन अनुसार बिगो बराबरको जरिवाना र 8-10 वर्ष कैद सजायको माग दावी गरिएको सूर्यदर्शन सहकारी घोटालामा के जीवी राई समूहले आफू
पछि नै नक्कली शेयर सदस्य र विभिन्न कम्पनी खडा गरेर पैसा निकाल्यो त कि यहाँ नेता हिजोका रवि जस्ता चर्चित पात्रहरूको समेत अवैध असुलीमा हात छ। सञ्चालकले सञ्चालकको तीन पुस्ते उतारेर धितो रोक्कासँग यतातर्फ पनि अनुसन्धानको सुई सोझिनु पर्छ। कृत्रिम शेयर सदस्य र खाता खोलेर रकम अपचलन गरेको सहकारीको नाममा कुनै पनि सम्पत्ति नराखी व्यक्तिको नाममा गरेको यो तथ्यले सहकारीभित्रको बदनियत र ठूलो साँठगाँठलाई समेत उदाङ्गो पारेको छ। ग्यालेक्सी 4K टेलिभिजनका साउदी जीवी राई अनि उनका तत्कालीन साझेदार समेत रहेका रासोपा सभापति रवि लामिछाने मुछिएको सहकारी मात्रै होइन, काठमाडौँ उपत्यकामा मात्रै 300 बढी सहकारी डुब्दा लाखौँ बचतकर्ताको अरमौ डुबेको छ। देशभर हजारौँ सहकारी डुब्दा लाखौँ लाख बचतकर्ता पीडामा छन्। सहकारीका कारण लखपति अनि करोडपतिबाट रोडमा पुगेका पीडित बचतकर्ता अहिले लाखौँ छन्। उनीहरूको पीडा एउटै छ, बचत फिर्ता चाहियो भन्ने। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। रवि लामिछानेमाथि समेत सहकारीका पीडित बचतकर्ताले आर्थिक अपचलनमा संलग्न रहेको बदनियत देख्ने गरी पोखरामा उनी विरुद्ध समेत जाहेरी परेको छ। एउटा दुईवटा सहकारी मात्रै होइन, अहिले हजारौँ सहकारीका सञ्चालक बेपत्ता छन्। प्रहरीले पक्राउ पूर्जी जारी गरेर समेत धेरैलाई फेला पार्न सकेको छैन। पक्राउ परेकाहरू समेत बचत फिर्ताभन्दा हिरासतमै आराम मान्दै बसिरहेका छन्। हामीले सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले पत्रकार सम्मेलन गरेर सरकारले आगामी चैत मसान्तसम्म बचत फिर्ता गर्छौँ भन्ने प्रतिबद्धता गरेको विषयमा उनीहरूले गरेको सहकारीका केही प्रतिनिधि बचतकर्ताको समस्याबारे कुराकानी गरेका छौँ। अबको क्रममा यो हेरौँ, यो सुनौँ। सामान्य पेसा व्यवसाय गरेका नागरिकहरूको जीवनस्तर उकास्न भन्दै सहकारीको अवधारणा ल्याइयो र गाउँ टोल सहरका गल्ली गल्लीमा अनगिन्ती सहकारीहरू खुले। तर ती सहकारी यति बेला सामान्य व्यापार व्यवसाय पेसामा रहेका नागरिकको थोरै थोरै पैसा बचत गरेर उनीहरूको जीवनस्तर उकास्न भनेर खुलेका सहकारी यति बेला ठगमा परिणत भएका छन् र धेरै हजारौँ सहकारी यति बेला डुबेर सहकारीका सञ्चालक फरार भइरहँदा भागिरहँदा लाखौँ लाख नागरिकले बचत गरेको अरबौँ पैसा कहिले फिर्ता हुने हो अनिश्चित बनेको छ र सहकारीका पीडितहरू सिंहदरबारमा मन्त्रालयमा धाइरहेका छन्, प्रधानमन्त्री कार्यालयमा धाइरहेका छन्, माइतीघर मण्डला लगायतका विभिन्न स्थानमा बसेर हाम्रो पैसा फिर्ता गरिदिनु पर्यो लौन भनेर हारगुहार गरिरहेका छन्। तर अहिलेसम्म फिर्ता आउने अवस्था बनेको छैन, त्यो सुनिश्चितता भएको छैन। यति बेला हामी सहकारीका देशभरका हजारौँ हजार सहकारीमा पीडित भएका जुन सहकारीका बचतकर्ता हुनुहुन्छ उहाँहरूका मध्येका केही प्रतिनिधि पीडितहरूसँग कुराकानी गर्नेछौँ र यो पीडा के हो, कसरी सहकारीमा बचत गर्न पुग्यो। मेरो नाम शोभा सिग्देल। उत्तम सहकारीमा हामीले जम्मा गरेको रकम हो, अब 3 वर्ष हुन्छ फिक्स डिपोजिटमा राखेको। अहिले दुर्गाराज नेउपाने र लक्ष्मी नेउपाने उनीहरू थाहा छैन हामीलाई कहाँ छन्। हामीले यो पैसा फिक्स डिपोजिटमा राखेको जब डेथ पुरा भयो उहाँले 6 महिनाको समय माग्नु भएको थियो। 6 महिनाको समय हामीले दिएर अब अहिले देशको स्थिति पनि यस्तै आइरहेछ भनेर 6 महिनासम्म हामी मिलाउँछौँ भन्नुभयो। उहाँले 6 महिनाको समय दिँदा अहिले अत्तापत्तै छैन क्या उहाँहरू कहाँ हुनुहुन्छ। के पैसा थियो, के को लागि राख्नु भएको छ तपाईँले सहकारी? ब्याज धेरै आउँछ भनेर दुध डेरी खोल्न भनेर ऋण लिएर आएको थिएँ। अहिले त्यो पैसा 10 लाख थियो, 1 लाख साथीको राखिदिएछु, 11 लाख छ। त्यो ऋण भन्दा पनि ब्याजको लोभले भन्दा पनि ब्याङ्क खाता खोलेको थिएन, त्यही भएर त्यहाँ साथीले त्यहाँ राखौँ त्यो कलेक्सन गर्ने जतन राईले, मेरो पनि बुढाले कमाएको सबै यहीँ राखेको छ, यहीँ राखौँ, यहाँ सुरक्षित छ, राम्रो छ, हाम्रो त ब्याङ्क भइसकेको छ भन्नुभयो। अनि लकडाउन भइदियो क्या त्यो पैसा ल्याउने बित्तिकै, अहिले 1 वर्ष जति राखौँ न त लकडाउन पनि ठिकठाक हुन्छ, आर्थिक मन्दी ठिक हुन्छ अनि खोल्नु भन्नुभयो, हो रहेछ भनेर त्यही गऱ्यो। अहिले त्यो पैसाले गर्दा हामी टेकु पुगेका छैनौँ कि माइतीघर मण्डलय पुगेनौँ कि वकिल कार्यालय विशेष वकिल कार्यालय पुगेनौँ कि हाम्रो जाहिरी नलेखिदिने कि अरूभन्दा पनि जाहिरी नलेखिदिने। कति राख्नु भएको थियो तपाईँको परिचय सहित जानकारी गराउनुहोस्। म चाहिँ कोपिला पाण्डे, मेरो घर चाहिँ उता इलाम हो, बसाइ चाहिँ मेरो यहीँ काठमाडौँ बानेश्वरमा छ, बानेश्वरमै छ हाम्रो सहकारी पनि। हाम्रो सहकारीको नाम चाहिँ गेटवे सहकारी हो। गेटवे सहकारीमा निर्जन राई, निराजन भने नि निर्जन राई, अर्जुन राई लगायतका टिमहरूले गर्दाखेरि हाम्रो पैसा फँसिरहेछ। उहाँहरूले चाहिँ हामीलाई राम्रो के अरे ब्याज दिन्छौँ, तपाईँहरूको पैसा टाइममा दिन्छौँ भनेर जम्मा गरेको पैसा, एक एक रुपियाँ खाइ नखाइ बचत गरेको पैसा छ। मेरो पैसा चाहिँ 6,60,000 हो,
अरुको पैसा पनि जम्मा गरेको छ त्यहाँनेरि राम्रो छ बुझ्नु भनेर उहाँहरूले नि जम्मा गर्नुभयो गएर बुझ्दाखेरि मकै पार्नु भएछ उहाँहरूलाई नि तपाईँहरूलाई ल्याउनु भयो भने बोनस पनि दिने ब्याज पनि दिने भनेर यसरी लट्ठ पारेर अरूको पैसा पनि राखिदिनु भएको छ होइन मेरो चिनजानका मान्छेहरूको पनि पैसा छ उहाँहरूले चाहिँ चाहिएको बेलामा हामी जसरी पनि तपाईँहरूलाई तुरुन्त दिन्छौँ भनेर यसरी उ गर्नुभयो हामीले एउटा समिति पनि गठन गऱ्यौँ समिति गठन गरेर तपाईँहरू लोन उठाउने एउटा समिति बनाए त्यो लोन उठाएर तपाईँहरू उ गर्दै गर्नु म चाहिँ जग्गा बेचेर आउँछु भनेर निर्जन सर भाग्नुभयो अर्जुन सर र त्यतिकै गायब हुनुभयो आउनुभएको छैन अहिलेसम्म बेपत्ता हुनुहुन्छ त्यही भएर हामीले उहाँ धर्ना कार्यक्रम पनि गऱ्यौँ अर्जुन सरले चाहिँ लोन उठाउने भनेर लोन सुन उठाएर उहाँ पनि भाग्नुभयो है अहिलेसम्म हाम्रो केही नभएपछि केही निकाय नभएपछि फोन रिसिभ नभएपछि हामी धरना कार्यक्रममा गयौँ हजारौँ बचतकर्ताको त्यहाँ करोडौँ फसेको करोडौँ छ यो पैसा फसेको छ यसरी गर्दाखेरि हामी चाहिँ धेरै पीडामा छौँ सरकारलाई हार गुहार माग्यौँ हजुरहरू पत्रकारहरू ज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु हजुरहरूले गर्दा पनि हाम्रो यो अनसन कार्यक्रममा बसिरहनु नपरेको हो हजुरहरूलाई भोलि पनि हामी आमन्त्रण गर्छौँ चैत वसन्तसम्मको लागि उहाँहरूले के योजना बनाइसक्नु भएको छ त्यो जवाफ भोलि हामीलाई चाहिन्छ र यो हाम्रो पैसा चाहिँ उठेन भने हामी मर्न तयार छौँ गोली हानोस् सरकारले हामीलाई अब किनभने त्यो आन्दोलनमा नि हामीले लट्ठी खाएर पानीमा लाद्दी भएर भिजेर होइन पुलिसहरूको लट्ठी खाएर मरौजन्य अवस्था भएर बाँचेको हो नि त अब त हामी त्यो सरकारको आश्वासनमा बस्दैनौँ नि त अब चैत वसन्तसम्ममा सरकारले दिँदैन भने सम्पूर्ण पीडितहरू मर्न तयार छौँ सरकारले गोली हाल्नुहोस् डङडङ हामी तयार छौँ होइन भने हाम्रो अनसन किन तोडियो हिजो आजसम्म केही कार्यक्रम किन गरेको छैन सरकारले यो जवाब चाहिँ सरकारसँग म माग्छु भिन्ती अनुरोध गर्छु सर नमस्कार मेरो नाम श्री बुढा हो कि मेरो घर चाहिँ रामेछाप हो मैले उत्तम फाइनेन्समा बचत गरेको थिएँ अब मैले कसरी भनौँ बचत गरेको थिएँ भन्न नि दुःख लाग्छ म एउटा गाडा ठेल्ने हो हेर्नुहोस् मेरो जीविका एकदम नाजुक थियो छ अहिले पनि नाजुकै हो म अहिले नै गाडै ठेल्ने हो गाडा ठेल्दा पनि पैसा खाइदियो उता फाइनेन्सले म आन्दोलन गर्न गएँ आन्दोलन गर्नुपर्छ अरे पैसा आउँछ अब मलाई यहाँसम्म थाहा छैन कि पैसा बैङ्कमा राख्नु पर्थ्यो भनेर पनि मलाई त्यतिसम्म ज्ञान थिएन राख्नुपर्छ भनेर फकाएँ ललाएँ राखेँ म दिनभरि दुःख गरेर राख्ने बेलुका चामल भात खाने नखाने ठेगान छैन त्यही पनि बचत गरौँ भोलि भविष्यको लागि केही हुन्छ केही गर्नुपर्छ भनेर राखियो त्यो पैसाको अत्तो पत्तो छैन अहिले मेरो लगभग दुईवटामा गरेर दस एघार लाख छ उत्तम मात्रै हो मुद्दातिर अर्को गरेर हो चैत मसान्तसम्म हाम्रो यो सरकारले कुनै पनि प्रक्रिया अघि बढाएको रहेनछ भने होइन अब हामी सहकारी एकजुट भइसकेका छौँ अब मैले अघि नै भने कि यो खारिज गरे भयो भने त्यो पहिले यो हाम्रो पैसा खानुभन्दा अगाडि खारिज गरे भयो हामी यत्रो उफ्रिन आउनु पर्थ्यो सरकारलाई किन धदाउन आउँथ्यो हामी झगडगाउन आउँथेनौँ नि हामी कसैसँग दर्दास गर्न आएको होइन नि हामी सरकारसँग भिख माग्न नि आएको होइन नि त सरकारको पैसा ल्याऊ भन्न आएको हो र मैले रगत पसिना बगाएको पैसा हो तर म ज्यान गए नै छोड्दिनँ अरू साथीहरूले छोडे पनि म सिंह दरबार आफै एक्लै भने नि गएर बस्छु दर्ता गरेका सङ्घ संस्था मात्रै होइन व्यक्ति व्यक्तिले गरेका कारोबारमा समेत कैफियत देखियो भने प्रहरी प्रशासन र सरकारका निकायहरूले चाहे भने व्यक्ति पक्राउ पर्छन् ठगिएको रकम फिर्ता गराउने सामर्थ्य सरकारले राख्छ तर दर्ता भएर सरकारले नै नियम कानुन बनाएर दर्ता गरेर सञ्चालन गरिदिएका सहकारीबाट एउटा होइन दुईवटा होइन हजारौँ हजार सहकारीबाट लाखौँ लाख बचतकर्ताको करोड होइन अरबौँ पैसा गायब भएको छ हराएको छ तर ती सहकारीका ठगीहरू सहकारीका ठग अर्थात् सहकारीको सञ्चालक बनेर बचतकर्ताको पैसामा मोजमसी गर्दै ठगी गरिरहेकाहरूलाई
पक्राउ गर्न किन राज्यको निकायले सकिरहेको छैन? यहाँ पक्कै पनि केही आर्थिक गडबडको सेटिङ छ, यहाँ केही एउटा साँडकाँडको सम्बन्ध छ, होइन भने सरकारले किन पीडामा पर्यौँ भन्दै हार गुहार गर्नेहरूको पैसा फिर्ता दिन, सञ्चालकलाई पक्राउ गर्न र उनीहरूको सम्पत्ति जफत गर्न सकिरहेको छैन? नमस्ते, मेरो नाम एमबहादुर विष्ट हो। अहिले हाल म चाहिँ सूर्यविनायक वडा नम्बर 3 भक्तपुरमा बस्छु र मैले ललितपुरको गुडविल बचत तथा ऋण सहकारी संस्थामा 11 करोड लगभग अहिले भइसकेको छ ब्याज, साउ ब्याज गरेर र त्यति राखेको थिएँ। यो 76 सालको पुष महिना पुष 1 गतेदेखि राखेको हो र मैले मेरो पैतृक सम्पत्ति बेचेर चाहिँ त्यसकामा राखेको र त्यसको राख त्यसमा राख्नुको उद्देश्य पनि एउटा के थियो भने म उसको घरमा 18 वर्ष डेरा गरेर बसेको र मैले नै मेरो छोराछोरी सरह गरेर चाहिँ उसलाई कान निमटेर पनि पढाएको र उसको बाबुआमासँग पनि त्यतिकै सम्बन्ध भएको र बाबुआमाको पनि ललितपुरको ठैबमा टेक्सटाइल चलाएर बसेको, राम्रै खानदानीको मान्छे, विश्वासिलो, इमान्दारी भएको नाताले गर्दाखेरि मेरो पैतृक सम्पत्ति बेचेर 1 वर्षको लागि भनेर उसकामा राखेको थिएँ मैले। र त्यस पछाडि हुँदा हुँदा 1 वर्ष राखेपछि लकडाउन भयो, मैले जुन पुसमा राखेँ र फागुनदेखि लकडाउन भयो, मैले 1 महिनाको ब्याज चाहिँ मैले खाएँ, त्यस पछाडि मैले खाइनँ। पटक पटक गरेर दसैँ तार पछि लकडाउन खुलेपछि 1-2 लाख रुपियाँ गरेर 12-15 लाख रुपियाँ चाहिँ मैले ब्याज खाएँ। अब 1 वर्षपछि फागुन 15 गते दिन्छु भनेर मलाई भनेको थियो र फागुन 15 गतेमा फोन गर्दाखेरि फोन म पोखरामा छु भनेर भन्यो, त्यस पछाडि म आएपछि म दिन्छु अङ्कल भनेर भनेको थियो। त्यस पछाडि उसको चिल्ली बिल्ली चाहिँ ऊ भागेकै सर भएर बसेको रहेछ उसको अफिसमा जाँदाखेरि र म ऊ बाहेक उसका अर्को उपाध्यक्ष एकजना कोइराला नाम अहिले चाहिँ ठ्याक्कै भएन, कोइराला चाहिँ उसलाई दुईजनालाई चाहिँ म राम्ररी चिन्थेँ र यो त चिन्ने भइगयो। कोइरालालाई पनि उति जाने आउने क्रममा चिन्जान भयो, बाँकी सञ्चालकका सदस्यहरू मलाई के छ कसो छ त्यो विषयमा पनि मलाई थाहा थिएन र हुँदा हुँदा यो 76-77 चैतकोतिर चाहिँ यसलाई पक्राउ पुर्जी ललितपुर ललितपुरको जावलाखेल परिसरले चाहिँ समातेर चितवनबाट लिएर आएर अहिले कारागार दिल्ली बजार कारागारमा यो बसेको छ र यसको उपाध्यक्ष पनि नखुजी कारागारमा बसेका छन् यी दुइटै। अब जनता सबैले अहिले हुँदा हुँदा त मेरो पालामा त 8-10 सहकारी थिए, अहिले हुँदा हुँदा त 271 सहकारी पीडित काठमाडौँ भ्यालीमा मात्रै छन्। वामदेव गौतमले रविन्द्र चम्लागाईको देउराली सहकारी को उसको घर किनेको वामदेव गौतमले भन्ने सुन्नमा आएको छ। उसले कति पैसा दिएर उसले त 9 करोडमा घर किनेको भन्ने हल्ला छ बाहिर, तर त्यो हो होइन या उसलाई गिफ्ट बापतमा यहाँ त माननीय मन्त्री नेताहरूले त यतिसम्म गरेका रहेछन् कि कसैलाई अब घरको चाबी त्यो बर्थडे आयो केही सौगात दिनु पऱ्यो भने घरको तार उसका नाममा सबै रजिस्ट्रेसन पास गरेपछि घरको साँचो ल्याएर दियो, श्रीमतीको नामको बर्थडे आयो श्रीमतीलाई गाडी किनेर सोरुमबाट सबै डकुमेन्ट्स बनाएर उसको नाममा श्रीमतीको नाममा गएर गाडीको साँचो लगेर गिफ्ट दिने, छोरालाई
15 लाख 20 लाख रुपियाँ को मोटरसाइकिल गिफ्ट बर्थडे में छोरीलाई हीरा को औँठी सम्म पनि यस्ता दिने सुन्ने कुरोहरू चाहिँ मैले सुन्नमा आएको छ यो मेरो 4 वर्ष को दौड़ान में र यो होइन भन्न पनि सकिँदैन। मान्छेले कुनै न कुनै सिंगल बेगर चाहिँ त्यसै आक्षेप चाहिँ लाउँदैनन् भन्ने मलाई लाग्छ। भन्नाले सहकारी सञ्चालक भन्दा बाहिरका नेता कर्मचारी अरू संयन्त्रका मान्छेले पनि पैसा खाएर तपाईँहरू यसरी रोई कराई गर्नु हजुर अनि त्यो खाए बापतमा नेताहरूले त्यसरी खाएपछि त उसको त दाहिने हात भयो, उसले त जे भने पनि गर्ने भयो। अब गुन्डा पालेर राखेर हिँड्न पनि पायो, अर्काको सम्पत्तिमा लुट्न पनि पायो। जस्तो मेरो घर जग्गा जमिन नै मेरो पैतृक सम्पत्ति मेरो यिनीहरूले हडपेर खाए सर भयो अहिले। नमस्ते, म माधव श्रेष्ठ बुढा नीलकण्ठ नगरपालिका 12 नम्बर वडामा बस्छु। म चाहिँ विगत 10 वर्षदेखि नेपाल आफ्नो मातृभूमिलाई छोडेर साउथ कोरियामा एउटा श्रमिकको रूपमा काम गर्न म त्यो एउटा आफ्नो गन्तव्य त्यसलाई बनाएँ र त्यहाँ गएर मैले आफ्नो श्रम बेचेँ, 10 वर्षसम्म बेचेँ। आफ्नो नेपाल जन्मभूमि छोडेर गएर त्यहाँ अत्यन्तै दुःख कष्ट गरेर मैले काम गरेर कमाएर ल्याएँ र मैले ल्याएको त्यो पैसा एउटा सानो घर बनाएँ। त्यसपछि बचेको पैसा पछि बुढेसकालको सहारा पैसा त्यही पैसाले खाउँला, त्यही पैसाले केही आय आर्जन गरौँला भन्ने सोचले मैले छोटो समयको लागि 1 वर्षको लागि मैले उत्तम सहकारी जो वसुन्धरामा छ त्यसको सञ्चालक दुर्गाराज नेउपाने र अध्यक्षमा उसकी आफ्नै श्रीमती लक्ष्मी श्रेष्ठ यिनीहरूको सञ्जाल रहेछ। त्यसमा म पनि फस्न पुगेँ। मलाई उसले ललाई फकाई गरेर ल म मेरो साथी दुर्गाराज नेउपाने साथीको नाताले म त्यहाँ फस्न पुगेँ। ल माधव सर तपाईँको पैसा मैले 80% ब्याज दिन्छु, तपाईँले जुनसुकै 70 लाख मेरो 70 लाख आफ्नो पैसा तपाईँको पैसा यहाँ राख्नुहोस्, तपाईँलाई पेन्सन जस्तो पनि हुन्छ र तपाईँले पछि बुढेसकालको सहारा जे भने पनि त्यो पैसाले तपाईँले चलाउनुहोस् भनेर उसले ललाई फकाई गरेर मलाई लिएर गयो। 18% ब्याज पनि दिन्छु भन्यो, 6 महिनासम्म ब्याज दियो। त्यसपछि अब आउने 6 महिना फेरि थप्नुहोस्, म घर बनाउँदै थिएँ, फेरि थप्नुहोस् पैसा तपाईँले भनेर फेरि 15 लाख रुपियाँ पनि थपेँ। गर्दाखेरि लगभग 85 लाख रुपियाँ हुन्थ्यो। पछि उसले 10 लाख रुपियाँ त फिर्ता रिटर्न गऱ्यो, मैले उसलाई झ्याकल झुकल गरेर घाँटी छाँडी सामान लगाएपछि उसले 10-12 लाख रुपियाँ रिटर्न गरेँ, 70 लाख अझै पनि छ। अनि उसले के म घर बनाउँदै थिएँ तपाईँलाई पैसा सिमेन्ट किन्न छड किन्न हुन्छ भनेर उसले ललाई फकाई गरेर मलाई एकदम प्रोत्साहन गरेर राखेँ मैले त्यहाँ। जब घर बन्यो, घर बन्दै थियो, त्यसपछि माग्न जाँदा उसले दिएन। त्यसपछि अहिले मैले सरकारलाई के भन्न चाहन्छु भने तपाईँहरूले यसरी यो च्याउ उम्रे जस्तो सहकारीलाई तपाईँले चाहिँ इजाजत दिनुभयो तर नियमन गर्नु भएन। यो सरकारको मेन सबैभन्दा फल्ट उसको सबैभन्दा फल्ट यहीँ देखियो, नियमन गर्न पर्दैन। तपाईँले बच्चा जन्माएपछि हुर्काउनु पर्छ कि पर्दैन, उसले पढाउन लेखाउनु पऱ्यो नि। तर सहकारी के भयो, उसले सीमित स्वार्थको लागि खोल्न दियो अनि त्यहाँबाट आएको हाम्रै पैसाबाट आएको 5% पहिला त 5% थियो, गत श्रावणबाट 6% भयो। हाम्रो ब्याजमा पनि उनीहरूले सरकारले 6% काट्छ, त्यो काटेको रकम पनि वार्षिक तपाईँको 25 खर्ब रुपियाँ सरकारको ढुकुटीमा जम्मा हुन्छ। उसले यो लगभग 20-25 वर्ष यो अगाडि जुन चितवनबाट यो सञ्चालन भएको सहकारीको अवधारणा त्यहाँदेखि अहिलेसम्म यसले सरकारले कति ढुकुटी कति जम्मा भयो होला। हाम्रो अरू केही पनि माग होइन, हाम्रो आफ्नै आफ्नै पैसाबाट काटेको ट्याक्स अहिले जुन 6% भनियो नि त्यो 6%बाट पनि मात्रै पनि फिर्ता गर्दाखेरि हाम्रो सहकारी बचत पीडितहरूको पैसा हामीले सरकारले तिर्न सक्छ। चैत्र मसान्तसम्म हाम्रो पैसा फिर्ता भएन भने हाम्रो अन्तिम विकल्प भनेको वैशाख 1 देखि एकदमै आगो भएर निस्कन्छौँ हामी। हाम्रो यो आन्दोलनको विकल्प हामीले देखिएन, त्यही भएर हामी आन्दोलनको लागि तयारी गर्दैछौँ। म महासङ्घमा पनि सदस्य छु, सबैलाई मैले आन्दोलनको लागि आह्वान गर्छु र भोलि 25 गते हाम्रो पत्रकार सम्मेलन छ जमलमा माइती घरमा जमलको प्रज्ञा प्रतिष्ठानमा, त्यहाँ सबैलाई आउन म आग्रह गरेँ र जस जसलाई पत्र पाउनु भएको छ उहाँहरू आउनुहोला मेरो बिन्ती छ र जो जसको पत्र पाउनु भएको छैन उहाँले यसैलाई आधार मानेर आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। एउटा नीति बनाइदिएन, नियम बनाइदिएन, कानुन बनाइदिएन, कानुन बनाएर पनि अक्षरशः पालन गरेन के। अनि दुःख जिलो गर्ने जुन नेपाली हामी सर्वसाधारण हो होइन, उहाँहरू चाहिँ एकदम तडपेर हिँड्नु भइरहेछ के। अनि कतिको त डिप्रेसन भएर, कोही त झुन्डेर मरेर, कोही रोगी है क्यान्सर, अहिलेको खानपिन हरेक कुराले गर्दाखेरि क्यान्सरको रोगीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ छ पैसा छ
तर उहाँहरूले निकालेर चाहिँ उपचार गर्न पाउनु भएको छैन भनेदेखि यति यातना दिएछ यो सहकारीहरूले अनि यिनीहरूलाई एउटा छाता सङ्गठन जस्तो यो सरकारले सेभ गरिरहेछ यदि उसले सेभ गरेका थिएन यदि भनेदेखि नीति नियम एकदम कडा लागू गरेर चाहिँ यिनीहरूलाई चाहिँ तिन पुस्ते उसको जुन सम्पत्ति हुन्छ ल्याएर होइन उनीहरूलाई चाप समातेर थुनेर चाहिँ तिन पुस्ते सम्पत्ति चाहिँ लियोस् न होइन अनि त्यसबाट चाहिँ तिन पुस्ते सम्पत्ति जुन छ होइन हाम्रै पैसा नै हो त्यो पैसा अनि उनीहरूले कहाँ कहाँ चाहिँ सम्पत्ति लागू गरेछ जस्तो कसैले घर जग्गा किन्या होला कसैले जग्गा ठाउँ ठाउँमा किन्या छन् कसैले विदेश पठाएको छ विदेशमा चाहिँ ब्याङ्कमा डिपोजिट गरे होला त्यो ल्याओस् खोजी गरोस् अनि हामी डिपोजिटरहरूको चाहिँ पैसा फिर्ता दियोस् न अब हामी यसै पनि मर्ने अवस्थामा छौँ अझै पनि हामी यो चाहिँ हाम्रो समस्या समाधान भएन यदि चैत मसन्तको चाहिँ अल्टिमेटम दिएछ त्यहाँभन्दा उता गएछ भने हामी अब सबै सहकारी एकजुट भएर सङ्गठित भएर सङ्गठन छौँ र एकजना म जस्तै म एउटा प्रतिनिधि हो र अरू सारा छन् नेपाल अधिराज्यभरिका सहकारी पीडितहरू छन् उहाँहरूलाई पनि आह्वान गर्छु कि तपाईँहरूको सम्पत्ति जति पैसा छ तपाईँहरू पनि आइदिनुहोस् एक दुईजना होइन हजारौँ हजार बचतकर्ता हार गुहार गरिरहेका छन् र सरकारका निकायमा धाइरहेका छन् आफ्नो दुःख गरेर मेहनत गरेर कमाएको बचत फिर्ता गर्नका लागि हामी बस सरकारका निकायलाई प्रधानमन्त्री सहकारी मन्त्री र सँगसँगै सरकारका निकायलाई यति आह्वान गर्छौँ नागरिकले खाई नखाई बचत गरेको पैसा फिर्ता गराउन सरकारका निकायले भूमिका खेलुन् अन्यथा बचतकर्ताहरू आफ्नो पीडा बोकेर आन्दोलनमा आउँदा त्यसबाट पर्न सक्ने क्षतिको जिम्मेवारी पनि लिन सरकार आफै तयार होस् बस हामी यति भन्छौँ पीडामा परेका सहकारीका बचतकर्ताहरूको पीडा सम्बोधन गर्न सरकारका निकायहरू गम्भीर बनुन् र जिम्मेवार बनुन् बस हाम्रो खबरदारी यतिका लागि मन्त्रीदेखि नेता कर्मचारीलाई सहकारी सञ्चालकले करोडौँ पर्ने महँगा उपहार दिएकाले बचतकर्ताको समस्यामा सरकार र सहकारी अधिकारीहरू बेमतलब बनेको आरोप पीडित बचतकर्ताको छ दर्ता गरेर नियमन बिनै छाडा छोड्ने सरकारी प्रवृत्तिले समेत यहाँ अनगिन्ती प्रश्न उब्जाएको छ सहकारी सञ्चालक वा अन्य जाहेरकर्ताले बचतकर्ताको पैसामा रजाई गरेको भए पनि कारवाही हुनुपर्छ बचत रकम फिर्ता गराउन सरकार लाचार होइन जिम्मेवार र गम्भीर बन्नुपर्छ आजलाई बिदा भयौँ तपाईँसँग कुनै सूचना जानकारी र सुझाव भएमा हामीलाई टिपाउनु वा पठाउन सक्नुहुनेछ हामी निरन्तर निगरानीमा छौँ नमस्ते